Okay, in present session, we are going to discuss about decision making under alternative choices. In this session, you should have to understand about the few terminologies: relevant cost, avoidable cost, irrelevant cost or unavoidable cost, differential cost, opportunity cost, and the sunk cost. Okay, that's why first of all, you should differentiate between the relevant cost and irrelevant cost. For that, we discussed a lot of time regarding the relevant cost and irrelevant cost. In the second semester also, we discussed it. At the beginning of the third semester also, we discussed a lot of time regarding the relevant cost and irrelevant cost. And that's a very important for decision making under alternative choices. Okay, regarding the relevant cost and irrelevant cost, है हामीले यो धेरै पटक डिस्कसन गरेको हुनाले म एकदम क्विकली गर्छु। जस्तै हामीसँग आफ्नै कार छ र ट्याक्सी छ भनेदेखि हामीले आफ्नो ट्रान्सपोर्टेसनको लागि कार पनि युज गर्न सक्छौँ, ट्याक्सी पनि युज गर्न सक्छौँ। अब कार युज गर्दाखेरि के खर्च हुन्छ, ट्याक्सी युज गर्दाखेरि के खर्च हुन सक्छ भन्दाखेरि कार युज गर्दाखेरि पेट्रोल, ट्याक्स, इन्स्योरेन्स खर्च हुन सक्छ भने ट्याक्सी युज गर्दाखेरि ट्याक्सी चार्जेसहरु, ट्याक्सी फेयरहरु खर्च हुन सक्छ। अब यो दुईटा कस्ट मध्येबाट सबै कस्ट हाम्रो खर्च नहुन सक्छ। किन? कार युज गर्यो भने हामीले पेट्रोल खर्च हुन्छ, ट्याक्स खर्च हुन्छ, इन्स्योरेन्स खर्च हुन्छ, तर ट्याक्सी चार्जेस खर्च हुँदैन। तर हामीले ट्याक्सी युज गर्यो भने हाम्रो ट्याक्सी चार्जेस खर्च हुन्छ, तर पेट्रोल खर्च हुँदैन। तर के खर्च हुन्छ? ट्याक्स र इन्स्योरेन्स खर्च हुन्छ। यो भनेको हामीले कार युज गर्यो भने पेट्रोल खर्च हुन्छ, ट्याक्सी चार्ज बस्छ। ट्याक्सी युज गर्यो भनेदेखि ट्याक्सी चार्ज खर्च हुन्छ, तर पेट्रोल बस्छ। यो भनेको के हो भनेबाट यसलाई हामी रिलेभेन्ट कस्ट भनेर भन्छौँ। अथवा यसलाई हामी के पनि भन्छौँ त भन्दाखेरि यसलाई हामी एभोइडेबल कस्ट पनि भन्छौँ। त्यसैले रिलेभेन्ट कस्ट भनेको के हो त भन्दाखेरि दोज कस्ट व्हिच क्यान एभोइड, अथवा रिलेभेन्ट कस्ट भनेको के हो त भन्दाखेरि दोज कस्ट व्हिच आर एफेक्टेड इन अल्टरनेटिभ चोइसेस। अल्टरनेटिभ चोइसेसमा हाम्रो डिसिजनमा इफेक्ट गर्ने कस्टलाई हामी के भन्छौँ त भन्दाखेरि रिलेभेन्ट कस्ट अथवा एभोइडेबल कस्ट भन्छौँ। तर जुन कस्टले हामीलाई चाहिँ डिसिजनमा इफेक्ट गर्दैन त्यसलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ। जस्तै तपाईले आफ्नो कार युज गर्नुहोस् अथवा ट्याक्सी युज गर्नुहोस्, तपाईको ट्याक्स र इन्स्योरेन्स तपाईको खर्च हुन्छ नै भने त्यसलाई हामी इरिलेभेन्ट कस्ट भनेर भन्छौँ है। त्यसैले रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्टको बेसिक कन्सेप्ट चाहिँ यो हो। जुन कस्टले अल्टरनेटिभ डिसिजन गर्दाखेरि इफेक्ट गर्छ त्यसलाई रिलेभेन्ट कस्ट अथवा एभोइडेबल कस्ट भन्छौँ। जुन कस्टले डिसिजनमा इफेक्ट गर्दैन त्यसलाई हामी इरिलेभेन्ट कस्ट भन्छौँ। त्यसैले यहाँनिर के हो भनेबाट पेट्रोल रिलेभेन्ट कस्ट हो, ट्याक्सी चार्जेस रिलेभेन्ट कस्ट हो। किन रिलेभेन्ट कस्ट त भन्दाखेरि यो दुईटा अल्टरनेटिभ मध्येबाट जुन एउटा अल्टरनेटिभमा जान्छौँ एउटा मात्र खर्च हुन्छ, दुवै खर्च हुँदैन। तर ट्याक्स र इन्स्योरेन्स भनेको के हुनेबाट भन्दाखेरि तपाईले कार युज गरे पनि खर्च हुन्छ, ट्याक्सी युज गरे पनि खर्च हुन्छ। त्यसैले त्यसलाई हामी इरिलेभेन्ट कस्ट अथवा चाहिँ हामी तपाईको अनएभोइडेबल कस्ट भनेर भन्छौँ। त्यसैले यहाँनिर हेर्नुभयो भनेदेखि इरिलेभेन्ट कस्टलाई के हुन्छ? अनएभोइडेबल कस्ट पनि भन्छ। अब यो रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्टलाई हेर्यो भने यो पेट्रोल भनेको के हो त? यसलाई चाहिँ यसको कस्टको बिहेभियर हेर्यो भनेदेखि यो भेरिएबल कस्ट हुन्छ। तर यो ट्याक्सी चार्ज हेर्यो भने यो पनि भेरिएबल कस्ट भयो। किन? बाइ बिहेभियर। किन? कारको पेट्रोल कन्जम्सन भनेको किलोमिटर रनमा भर पर्छ, ट्याक्सीको पनि चार्ज भनेको किलोमिटर रनमा भर पर्छ। त्यसैले यो भनेको भेरिएबल कस्ट बिहेभियर भयो। तर ट्याक्स र इन्स्योरेन्स भनेको के हो भनेबाट फिक्स कस्टको बिहेभियर हो। यो किलोमिटर रनसँग रिलेट भएन, तर यो केसँग रिलेट भयो त? यो टाइम पिरियडसँग रिलेट भयो। 1 वर्ष भयो भने गभर्नमेन्टलाई ट्याक्स दिनु पर्यो, अनि हामीले इन्स्योरेन्स पनि के हुनेबाट पिरियडिकल बेसिसमा इन्स्योरेन्स कम्पनीजहरुलाई हाम्रो प्रिमियम तिर्नु पर्यो। अब यसरी हेर्ने हो भने यहाँनिर के देख्यो त? भेरिएबल कस्ट भनेको चाहिँ रिलेभेन्ट रहेछ, अनि फिक्स कस्ट भनेको इरिलेभेन्ट रहेछ। तर जहिले पनि यस्तो हुँदैन। तपाईले आर ऑल irrelevant cost
फिक्स भनेर सोध्यो भने त्यो क्वेसन चाहिँ के हुने भयो त बिग नो हुने भयो किन भन्दाखेरि हामीले के भनेका छौँ फिक्स कस्ट भनेका छौँ हामीले चाहिँ एभोइड गर्न सक्ने जस्तै सुपरभाइजर स्यालेरी फिक्स कस्ट एभोइड गर्न सक्ने जति सुपरभाइजर स्यालेरी हाम्रो चाहिँ रिलेभेन्ट हुन्छ सुपरभाइजर स्यालेरीलाई एभोइड गर्न सकेन भने त्यो इरिलेभेन्ट हुन्छ त्यसै गरिकन आर ओन्ली भेरिएबल कस्ट रिलेभेन्ट भन्यो भने त्यसको पनि बिग नो हुने भयो किन बिग नो हुने भयो त भन्दाखेरि भेरिएबल कस्ट मात्र होइन त्यहाँ कहिलेकाहीँ फिक्स कस्ट पनि के हुने भयो त भन्दाखेरि रिलेभेन्ट हुनसक्छ जस्तै मेकर बाई हामीले मेकर बाई गर्दैछौँ तर हाम्रो फिक्स कस्टको एउटा पर्सन चाहिँ सुपरभाइजर स्यालेरी छ अब हामीले मेक गर्यो भनेदेखि त्यो चाहिँ के हुने भयो त भन्दाखेरि त्यसलाई चाहिँ त्यो सुपरभाइजर स्यालेरी चाहिँ रिलेभेन्ट गर्ने कि इरिलेभेन्ट गर्ने भन्ने कुरा क्वेसनमा भनेको हुनु पर्यो नभए चाहिँ कहिलेकाहीँ के हुन्छ सुपरभाइजरलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने अवस्था आयो भने त्यो इरिलेभेन्ट भयो तर उसलाई हामीले काम दिन सकेनौँ त्यसैले बाई गर्दैछौँ अब मेक गर्नु परेन त्यसैले उसको काम छैन तर त्यो सर्ट टर्मको लागि हुनसक्छ एकचोटि किन्ने अर्को पटक फेरि चाहिँ म्यानुफ्याक्चरिङ गर्ने पनि हुनसक्छ त्यस्तो भयो भने हामी के गर्छौँ त्यसलाई 50% स्यालेरी दिने तर काम गर्नु नपर्ने भन्यो भने त्यो 50% बाँकी स्यालेरी के हुने भयो त इरिलेभेन्ट हुने भयो दिनुपर्ने 50% स्यालेरी चाहिँ के हुने भयो त रिलेभेन्ट हुने इरिलेभेन्ट हुने भयो नदिनुपर्ने 50% चाहिँ रिलेभेन्ट हुने भयो त्यसैले त्यसमध्येबाट कति पर्सेन्ट एभोइड गर्न सक्छ र कति पर्सेन्ट एभोइड गर्न सक्दैन जस्तै मेकर बाईमा नै तपाईले बाई गर्यो भनेदेखि हाम्रो चाहिँ 4वटा कोठा मध्येबाट 2टा कोठा हामीले चाहिँ रेन्ट तिर्नु पर्दैन छोडे पनि हुन्छ भनेर भने त्यो 2टा कोठाको चाहिँ हामीले चाहिँ मेक गर्दाखेरि चाहिन्छ बाँकी बाई गर्दाखेरि त्यो 2टा कोठा चाहिँ हामीलाई चाहिँदैन भन्यो भने त्यो 2टा कोठाको रेन्ट चाहिँ के हुने भयो त एभोइडेबल हुने भयो त्यसलाई हामी रिलेभेन्ट कस्ट भन्छौँ त्यसैले डिसिजन मेकिङमा के हुने भयो त भन्दाखेरि डिसिजनले एफेक्ट गर्ने कस्टलाई रिलेभेन्ट भन्छौँ डिसिजनले एफेक्ट नगर्ने कस्टलाई इरिलेभेन्ट भन्छौँ त्यसैले यहाँनिर के हुने भयो त भन्दाखेरि रिलेभेन्ट कस्ट भनेको एभोइडेबल कस्ट पनि भन्न सकिन्छ इरिलेभेन्ट कस्टलाई हामीले अनएभोइडेबल कस्ट पनि भन्न सकिन्छ Okay, now regarding the differential cost. What is the meaning of differential cost? Differential cost means the difference between two different alternatives. जस्तै मेक गर्दाखेरि र बाई गर्दाखेरि को कस्टलाई लियो भने मेक गर्दाखेरि 5 रुपैयाँ पर्छ बाई गर्दाखेरि 4 रुपैयाँ पर्छ भने यो दुईटामा के हुने भयो त भन्दाखेरि डिफरेन्शियल कस्ट भनेको ₹1 हुने भयो difference between the two different alternative make or buy जस्तै स्पेशल अफर एक्सेप्ट गर्ने स्पेशल अफर एक्सेप्ट नगर्ने बीचको डिफरेन्सलाई हामी के भन्छौँ त डिफरेन्शियल कस्ट भन्छौँ जस्तै मेकर स्पेशल अफरलाई एक्सेप्ट गर्ने वा नगर्ने गर्दा मेटेरियल कस्ट कति लाग्छ नगर्दा मेटेरियल कस्ट कति लाग्छ त्यसलाई हामी डिफरेन्शियल कस्ट भन्छौँ अब डिफरेन्शियल कस्टको केसमा के हुन्छ भन्दाखेरि यसलाई हामीले इन्क्रिमेन्टल कस्ट पनि भन्न सकिन्छ इन्क्रिमेन्टल कस्ट इन द सेन्स के त भन्दाखेरि एउटालाई बेस मान्दाखेरि अर्को इन्क्रिमेन्ट हुन्छ भनेको जस्तै मेकर बाईमा मेक गर्दाखेरि 4 रुपैयाँ बाई गर्दाखेरि 5 रुपैयाँ ₹1 इन्क्रिज इन बाइङ कस्ट तर मेक गर्दाखेरि 4 रुपैयाँ बाई गर्दाखेरि 3 रुपैयाँ ₹1 increment cost on the basis of buying cost. Buying cost भन्दा ₹1 decrease in cost भनेर भन्दैनौँ हामी incremental cost भनेर भन्छौँ. The another important factor for decision making under alternative choices is about the opportunity cost. What is the meaning of opportunity cost then? That means if we have an alternative and we have an opportunity. जस्तै हामीले मेकर बाई गर्यो हाम्रो चाहिँ 1000 युनिट चाहिँ के छ भन्दाखेरि हाम्रो क्यापासिटी छ जस्तै 1000 युनिट प्रोडक्सन गर्ने क्यापासिटी छ तर 1000 युनिट चाहिँ हाम्रो क्यापासिटी हो नर्मल क्यापासिटी हामीसँग 1000 युनिट छ करेन्ट प्रोडक्सन एन्ड सेल्स हाम्रो 800 युनिट छ आइडल क्यापासिटी भनेको अनयुज क्यापासिटी हैन 1000 मा 800 प्रोडक्सन गरेपछि हामीले फर्दर प्रोडक्सन गर्ने भनेको 2000 युनिट मात्र छ भने अर्डर कति आयो 150 युनिट्स आयो 140 रुपीस पर युनिटबाट उले चाहिँ सेल्स उले चाहिँ अर्डर आयो भने अब यो यहाँनिर अपर्चुनिटी कस्ट छ कि छैन भनेर हामीले हेर्नु पर्यो बुझ्नुभयो है यहाँनिर opportunity cost
इक्वल टु वाट? पहिला अपर्च्युनिटी कस्ट भनेको के हो? जस्तै तपाईले अहिले एमबीएस थर्ड सेमेस्टर पढ्दै हुनुहुन्छ, तपाईले थर्ड सेमेस्टर पढेसम्म कतै जागिर गर्न पाउनुहुन्न रे, हैन? तपाईले अब के गर्नुभयो? होइन म चाहिँ जागिर गर्न जान्छु, म पढ्दिन भन्यो भनेदेखि तपाईसँग अपर्च्युनिटी कस्ट भयो। किन? मैले पढ्दाखेरि इन्कम गर्न सक्दिन, मैले पढाइ छोड्यो भनेदेखि मलाई पनि 25,000 रुपैयाँ तलब आउँछ भनेपछि 25,000 पर मन्थ इज योर अपर्च्युनिटी कस्ट। द्याट इज द स्याक्रिफाइस कस्ट। तर तपाईले के गर्नुभयो त? पढ्दिन भनेर भन्नुभयो, तर कसैले पनि तपाईलाई जागिरको अफर गरेन। त्यसैले तपाईले पढेर अथवा नपढेर के पनि गुमाउनुहुन्न भनेदेखि द्याट इज द नो अपर्च्युनिटी कस्ट एट दैट टाइम। तपाईसँग के छ भन्दाखेरि यहाँनिर तपाईसँग घरमा 4 वटा रुम छ रे, 4 रुम्स छ। तपाईले कति युज गर्नु भएको छ? 3 रुम चाहिँ पर्सनल युजको लागि गर्नु भएको छ, 1 रुम चाहिँ के गर्नु भएको छ भन्दाखेरि तपाईले आफ्नो अफिस गर्नु भएको छ रे। एउटा रुम चाहिँ तपाईले के गर्नु भएको छ? आफ्नो अफिसको लागि युज गर्नु भएको छ। अब तपाईले के गर्नुभयो? यो एउटा अफिस म किन युज गर्ने? मेरो पर्सनल अफिस, मेरो कोठाइबाट युज गर्छु, अहिले केही खासै काम छैन, त्यसैले यसलाई म के गर्छु त भन्दाखेरि रेन्टमा दिन्छु भनेर भन्नुभयो अरे। अब रेन्टमा दिन्छु भनेपछि रेन्टमा दिन्छु म खाली गर्छु भनेर भन्नुभयो, तर एकजना मान्छे आएर के भन्नुभयो त? तपाईको त्यो खाली गरेको रुमको रेन्ट चाहिँ म 1000 रुपैयाँ पर मन्थ दिन्छु भनेर भन्यो। अब यहाँनिर तपाईको के भयो? यहाँ तपाईको अपर्च्युनिटी कस्ट छ। के अपर्च्युनिटी कस्ट छ? तपाईले कोठा खाली गरेन भने 1000 रुपैयाँ गुमाउनुहुन्छ, तपाईले कोठा खाली गर्यो भने 1000 रुपैयाँ लस गर्नुहुन्छ। द्याट्स वाइ योर अपर्च्युनिटी कस्ट इक्वल टु 1000 रुपीज। तर त्यसो गरेन, त्यहाँ कुनै पनि मान्छे आएर तपाईको रेन्टै तिर्न आयो, रेन्ट इक्वल टु 0। अब के भयो त? कोही पनि मान्छे आएर लिएर आएन भने तपाईले कोठा खाली गर्नुभयो, तर तपाईले त्यसको नेगेन्समा कुनै अर्निङ गर्न सक्नु भएन भने यहाँनिर तपाईको अपर्च्युनिटी कस्ट 0 भयो। त्यसैले अपर्च्युनिटी कस्टको लागि जहिले पनि के हुनुपर्छ? जहिले पनि अल्टरनेटिभ हुनुपर्छ। द्याट्स अ भेरी इम्पोर्टेन्ट पार्ट। र यो डिसिजन मेकिङ भनेको बेस्ड अन अपर्च्युनिटी कस्ट हुन्छ। अपर्च्युनिटी कस्टलाई जहिले पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यसैले अपर्च्युनिटी कस्ट एकदमै बुझेको हुनुपर्छ। यो जुन क्वेसन छ, नर्मल क्यापासिटी 1000 छ, करेन्ट प्रोडक्सन एन्ड सेल्स 800 युनिट छ, आइडल क्यापासिटी 200 युनिट छ भने अब हामीलाई अर्डर 150 आयो भने यहाँ अपर्च्युनिटी कस्ट छ कि छैन भनेको? यो 100 युनिट कसले किन्छ? यो 150 युनिट कसले किन्छ? अर्डर गर्ने कस्टमरले किन्छ। अर्डर गर्ने कस्टमरले 100 युनिट म किन्छु भनेको छ। अब हामीले प्रोडक्सन गर्यौं, यो 150 युनिट पनि जोडेर कति प्रोडक्सन भयो? 950 युनिट भयो। अब यो अर्डर गर्ने कस्टमर जुन छ त्यसले म किन्दिन भन्यो भने यो 150 युनिट तपाईले अर्को ठाउँमा बेच्न सक्नुहुन्छ कि हुन्न? डु यु हैव अ मार्केट? Yes, sir. छैन। त्यसैले यहाँ के हुने भयो? यो अर्डर जसले गर्यो त्यसलाई मात्र बेच्न सक्ने हामीले, अनि त्यसले अर्डर चाहिँ क्यान्सल गर्यो भने हामीले अर्को ठाउँमा बेच्न नसक्ने होइन। त्यसैले हामीले 950 प्रोडक्सन त गर्ने, तर अर्डर दिने मान्छेले एकजना माग, हामीसँग अर्को अल्टरनेटिभ किन्ने मान्छे छैन। त्यसैले यहाँनिर अपर्च्युनिटी कस्ट के हुने भयो त? 0 अपर्च्युनिटी कस्ट हुने भयो। किन? हामीसँग त्यो प्रोडक्सन सेल्स गर्ने अर्को कुनै अल्टरनेटिभ छैन। हाम्रो प्रोडक्सन चाहिँ के छ भन्दाखेरि 800 युनिट हाम्रो प्रोडक्सन छ, बुझ्नुभयो त? तर हामीलाई अफर कति आयो त भन्दाखेरि यहाँ चाहिँ 300 युनिट अफर आयो रे, बुझ्नुभयो? अब यहाँनिर अपर्च्युनिटी कस्ट छ कि छैन? कति युनिटमा अपर्च्युनिटी कस्ट छ? 300 युनिटमा अपर्च्युनिटी कस्ट छ। त्यसैले अल्टरनेटिभ कतिमा भयो? के रे हाम्रो अपर्च्युनिटी कस्ट कति युनिटमा भयो? 100 युनिट भयो। 100 युनिट भयो सर।
100 युनिटमा अपोर्चुनिटी कस्ट भयो कसरी 100 युनिटमा भयो त अब भन्दाखेरि तपाईले यहाँनिर प्रोडक्सन गर्नु पर्यो कति त भन्दाखेरि यहाँ 300 प्लस जोड्नु पर्यो यो जोड्दाखेरि तपाईसँग 1100 हुने भयो अब 1100 तपाईले प्रोडक्सन गर्न सक्नुहुन्न त्यसैले अब तपाईले के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर 11 गर्न नसकेपछि यो जुन 800 सेल्स गरेको छ त्यसलाई तपाईले 700 युनिट मात्र सेल्स गर्नुहुन्छ अनि बाकी 300 चाहिँ अहिलेको अफरलाई सेल गर्नुहुन्छ जसले गर्दाखेरि तपाईको के हुने भयो विथिन द क्यापासिटी 1000 मात्र हुने भयो अब हेर्नुस् पहिला 800 युनिट बेचिराखेको कस्टमरलाई तपाईले 700 युनिट मात्र बेच्दै हुनुहुन्छ अब यहाँनिर के भयो तपाईले यो अफरलाई एक्सेप्ट गर्यो भने यो एक्सेप्टेड को केसमा भयो यो भनेको रिजेक्टेड केसमा भयो अब हेर्नुस् तपाईले रिजेक्ट गर्यो भने के हुन्छ पुरानो कस्टमरलाई 800 नै बेच्न सक्नुहुन्छ दैट इज योर रेगुलर कस्टमर यो कस्तो हो त रेगुलर कस्टमर अनि यो 300 युनिट भनेको कस्तो त अर्डर अर्डर अब हेर्नुस् त तपाईले 800 युनिट रेगुलर कस्टमरलाई बेच्न सक्नुहुन्छ कहिले तर एक्सेप्ट गर्यो भने के हुने भयो त्यो युनिट घटेर 800 बाट 700 भयो अब यहाँनिर यो 100 को जुन डिफरेन्स छ दैट हैव अपर्चुनिटी किन अपर्चुनिटी भयो तपाईले 700 प्रोडक्सन गर्नु पर्दैन तपाईले चाहिँ यो 1100 यो 1000 प्रोडक्सन गरेर उल्ले किनेन भने पनि 100 युनिट त तपाईले के हुने भयो त अफरलाई बेच्ने अथवा अर्डरलाई एक्जिस्टिङ कस्टमरलाई बेच्ने अथवा नयाँ कस्टमरलाई बेच्ने यु क्यान डु इट दैट्स व्हाई यु हैव अपर्चुनिटी कस्ट त्यसैले अपर्चुनिटी कस्ट हुनलाई के गर्नुपर्छ अल्टरनेटिभ हुनुपर्छ तपाईले प्रोडक्सन बढाउने तर किन्ने मान्छे छैन भनेदेखि यु डोन्ट हैव अपर्चुनिटी कस्ट तर यहाँ फरक के हुन सक्छ 800 युनिट बेच्दाखेरिको एउटा प्राइस हुन सक्छ 700 युनिट बेच्दाखेरिको अर्को प्राइस हुन सक्छ मेक अर बाई तपाईले बाई गर्ने डिसिजन गर्नुभयो तर तपाईको क्यापासिटी चाहिँ अरु कतै युज गर्न सक्नुहुन्न भने त्यहाँ अपर्चुनिटी कस्ट भएन तर तपाईले बाई गर्नुभयो र बाई गरेर बाँकी भएको क्यापासिटी चाहिँ तपाईले रेन्टमा दिने विचार गर्नुभयो भने रेन्ट जति पैसा आउँछ दैट इज द अपर्चुनिटी कस्ट त्यो किन अपर्चुनिटी कस्ट त भन्दाखेरि रेन्ट दिनको लागि तपाईले पहिला बाई गर्नु पर्यो बाई नगरिकन रेन्टमा दिनै सक्नुहुन्न त्यसैले बाई गरेर रेन्टमा दिने भन्यो भने त्यो अपर्चुनिटी कस्ट भयो तर बाई गर्ने रेन्टमा दिन नसक्ने भयो भने त्यहाँ अपर्चुनिटी कस्ट जेरो भयो त्यसैले अपर्चुनिटी कस्ट इज अ भेरी इम्पोर्टेन्ट एस्पेक्ट फर योर डिसिजन मेकिङ प्रब्लम ओके व्हाट इज द सङ्क कस्ट इट्स अ भेरी इम्पोर्टेन्ट टर्मिनोलोजी फर डिसिजन मेकिङ हामीले केसँग लिंक गर्दैछौं खर्च भइसकेको पैसालाई हामीले फिर्ता ल्याउन नसक्ने त्यसलाई केसँग जोड्नु पर्यो अब डिसिजन मेकिङ सँग जोड्नु पर्यो त्यसैले डिसिजन मेकिङ सँग जोड्दाखेरि के हुने भयो त भन्दाखेरि तपाईले एउटा कुनै डिसिजन गर्नुभयो पहिला डिसिजन गर्यो अब आएर तपाईले के गर्नुभयो त डिसिजन चेन्ज गर्नुभयो पहिला एउटा कुनै डिसिजन गर्नुभयो तपाईले कलेज पढ्ने भनेर डिसिजन गर्नुभयो कलेज पढ्ने भनेर डिसिजन गरेपछि तपाईले खर्च गर्यो के त भन्दाखेरि तपाईले फी तिर्यो एडमिसन गरे कलेजमा फी तिर्यो केबाट पहिला तपाईले एउटा डिसिजन गर्नुभयो म कलेज पढ्छु त्यसैले तपाईले फी तिर्नुभयो अब आज आएर के गर्नुभयो त भन्दाखेरि 1 महिना अगाडि त्यो डिसिजन गर्नुभयो तपाईले एडमिट गर्नुभयो थर्ड सेमेस्टरमा आज आएर तपाईले के डिसिजन गर्नु अब म कलेज पढ्दिन भन्नुभयो तपाईले डिसिजन चेन्ज गर्यो अब तपाईले तिरेको फी के हुन्छ त भन्दाखेरि त्यो फिर्ता आउँछ र तपाईले डिसिजन चेन्ज गरेर भन्दाखेरि त्यो पैसा फिर्ता आउँदैन पहिला खर्च गर्नुभयो तपाईले एउटा डिसिजन गर्नुभयो त्यो डिसिजन चेन्ज गर्नुभयो तपाईको पहिला खर्च भएको कस्टमा कुनै इफेक्ट आउँदैन पहिलाको डिसिजनले नै के गर्छ इन्फ्लुएन्स गर्छ भने त्यस्तो कस्टलाई हामीले सङ्क कस्ट भनेर भन्छौं तर पब्लिक क्याम्पसले तपाईको थर्ड सेमेस्टरको लागि इनरोलमेन्ट गर्दाखेरि तिरेको फी फिर्ता दिन्छ भने त्यो चाहिँ सङ्क कस्ट भएन अब यहाँनिर के भयो त्यहाँ सर्टेन कस्टहरु चाहिँ तपाईले फिर्ता पाउँछ पनि होला हैन अनि फिर्ता पाएको जति कस्ट चाहिँ सङ्क कस्ट भएन फिर्ता नपाएको जति कस्ट चाहिँ सङ्क कस्ट भयो
त्यो अर्थमा मैले कमिटेड कस्ट भनेर भन्न खोजेको। यो सङ्क कस्ट भनेको के हो? एउटा डिसिजनबाट अर्को डिसिजनमा जाँदाखेरि त्यसलाई इफेक्ट गर्छ भने त्यो सङ्क कस्ट भएन, त्यसलाई इफेक्ट गर्दैन भने कि त्यसलाई सङ्क कस्ट भयो। जस्तै अर्को एउटा एक्जाम्पल दिन्छु। तपाईले 2 वर्ष अगाडि एउटा मेसिन किन्ने भनेर डिसिजन गर्नुभयो अरे। एउटा मेसिन किनेर युज गर्ने भनेर डिसिजन गर्नुभयो भने त्यो मेसिन किन्नुभयो, किनेपछि डिप्रिसिएसन कस्ट लाग्यो। कस्ट लागिसकेपछि अब आज आएर तपाईले 2 वर्षपछि के गर्नुभयो? अब म त्यो मेसिन चलाउँदिन भनेर भन्यो अरे। चलाउँदिन भनेर भन्यो भनेदेखि अब हामीले डिप्रिसिएसन कट्टा गर्ने कि नगर्ने? इन्कम ट्याक्स एक्टले के भन्छ? डिप्रिसिएसन कट्टा गर्नुपर्छ। डिप्रिसिएसन भनेको युज गरेर मात्र होइन, टाइम गएपछि पनि चाहिँ त्यो डिप्रिसिएसन हुन सक्छ। तपाईले युज नगर्ने भन्नासाथ डिप्रिसिएसन कट्टा गर्नु नपर्ने भइरह्यो भने त्यहाँ सङ्क कस्टको कुरा आएन। तर डिप्रिसिएसन त चार्ज गर्नै पर्यो। चार्ज गर्न साथै त्यो चाहिँ सङ्क कस्ट भयो। किन सङ्क कस्ट भयो त भन्दाखेरि 2 वर्ष अगाडि गरेको डिसिजनलाई आजको डिसिजनले के पनि इन्फ्लुएन्स गर्दैन। द्याट इज द सङ्क कस्ट है। अनि सङ्क कस्ट भनेको हाम्रो लागि के हुँदो रहेछ त? इरिलेभेन्ट कस्ट जस्तै हुँदो रहेछ। ल अब सङ्क कस्ट पनि बुझ्नुभयो, यो बुझिसक्नुभयो, यो रिलेभेन्ट कस्ट बुझिसक्नुभयो, डिफरेन्शियल कस्ट बुझिसक्नुभयो। अब हामीले पढ्नुपर्ने भनेको अल्टरनेटिभ डिसिजन मेकिङको क्वेसन्सको केसमा हामीले 5 वटा डिफरेन्ट केसेसहरू पढ्छौँ। एउटा भनेको मेकर बाई डिसिजन पढ्छौँ, अर्को एक्सेप्ट अर रिजेक्ट स्पेशल अर्डर डिसिजन गर्छौँ, अर्को ड्रप अर कन्टिन्यू डिसिजन गर्छौँ, अर्को सेल्स अर फर्दर प्रोसेसिङ अफ ए जोइन्ट प्रडक्ट गर्छौँ, अनि अर्को लिज अर पर्चेज डिसिजन गर्छौँ। त्यसैले अब हामीले पढ्ने भनेको यो 5 वटा अल्टरनेटिभ डिसिजनहरू पढ्छौँ। यसमध्येबाट मैले यो डिसिजन मेकिङको युट्युब भिडियो बनाएर तपाईहरुलाई राखिदिएको छु। वाच इट भेरी सिरियसली है। मेकर बाईको पनि हामीले धेरै डिस्कसन गर्यौं, स्पेशल अफरको पनि धेरै डिस्कसन गर्यौं। तर व्हाट्स अबाउट द ड्रप अर कन्टिन्यू? ड्रप अर कन्टिन्यू भनेको के हो? कुनै एउटा प्रोडक्ट लाइनमा त्यहाँ कोक, फ्यान्टा, स्प्राइट छ रे। कोक, फ्यान्टा, स्प्राइट छ भने जस्तै यहाँनिर म फेरि गएँ, हामीसँग के छ भन्दाखेरि 3टा प्रोडक्ट छ। एउटा प्रोडक्ट ए भन्ने छ, प्रोडक्ट बी भन्ने छ, अनि यहाँ एउटा प्रोडक्ट सी भन्ने छ। हामीसँग 3टा प्रोडक्ट छ हैन। प्रोडक्ट ए छ, प्रोडक्ट बी छ, प्रोडक्ट सी छ। अब यहाँ हामीले के गर्छौं त? एउटा चाहिँ सेल्स गर्छौं होला, सेल्स युनिट राख्छौं होला, अनि यहाँ चाहिँ फेरि सेल्स रेभेन्यू आउँछ होला, अनि यहाँ फेरि चाहिँ कस्ट आउँछ होला, अनि यस्तै गरिकन अब यसको इन्कम स्टेटमेन्ट बन्छ। अल्टिमेटली के आयो त भन्दाखेरि यहाँ एउटा प्रॉफिट आयो, प्रॉफिट और लस। अब यसको अमाउन्ट प्रॉफिट चाहिँ 1000 प्रॉफिट भयो, बी भन्ने प्रोडक्टको चाहिँ तपाईको 500 रुपैयाँ लस भयो, सी भन्ने प्रोडक्टबाट चाहिँ 600 रुपैयाँ प्रॉफिट भयो। टोटल प्रॉफिट कति आयो त भन्दाखेरि टोटलमा हाम्रो प्रॉफिट भनेको यहाँ 1100 आयो। मैले के गरे, हामीसँग 3टा प्रोडक्ट छ, प्रोडक्ट ए छ, प्रोडक्ट बी छ, प्रोडक्ट सी छ। अब यसमा के छ? एउटा सेल्स युनिट होला, यहाँ सेल्स प्राइस होला, यसको कस्ट होला, अनि यहाँ थुप्रो कुराहरु होला। लास्टमा के आउँछ? हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट आउँछ नि हैन। जस्तै यो इन्कम स्टेटमेन्ट भनौं न, इन्कम स्टेटमेन्ट हैन। अब यसरी आयो भने अब हामीले यो बी प्रोडक्टलाई के गर्ने? That is the main question. यो बी प्रोडक्ट जुन छ, यो बी प्रोडक्टलाई अब के गर्ने? किन यो त लस छ। तपाईले के गर्नुहुन्छ त भन्दाखेरि यो बी प्रोडक्टलाई अब तपाईले ड्रप गर्ने कि कन्टिन्यू गर्ने? That is the question. एउटा भनेको यो ड्रप गर्ने र कन्टिन्यू गर्ने भन्ने कुरा चाहिँ एकैचोटी हुँदैन। यो प्रॉफिटलाई के इफेक्ट गर्छ भन्ने कुरा हेर्नु पर्यो पहिला।
प्रफिटलाई के इफेक्ट गर्छ प्रफिटलाई केले इफेक्ट गर्छ त भन्दाखेरि यो ड्रप गर्दाखेरि यो प्रफिट बढ्छ ड्रप गर्ने होला यो प्रफिटलाई ड्रप गर्दाखेरि प्रफिट घट्छ ड्रप नगर्ने होला त्यसको लागि थुप्रो कुराहरू हेर्नुपर्छ जस्तै अहिले एकदमै भन्नुभयो यो प्रोडक्टहरुको बीचमा इन्टर रिलेसन छ कि छैन भन्ने कुरा गर्नुभयो तपाईले इन्टर रिलेसन छ जस्तै यो बी प्रोडक्ट ड्रप गर्यो भने ए प्रोडक्टको सेल्स घट्छ भने तपाईले यसलाई ड्रप गर्न मिलेन जस्तै यसको इन्टर रिलेसन भनेको केमा हुन्छ त भन्दाखेरि जनरली मेडिसिनहरुमा चाहिँ एकदमै हुन्छ हेर्नुस् मेडिसिनको केसमा के हुने भयो एउटा औषधि बनायो भने उले अर्को औषधि पनि बनाएको हुन्छ जस्तै पेन किलर भयो भने उले ग्यास्ट्रिकको औषधि बनाएको हुन्छ त्यसै डाक्टरले के गर्छ सकभरि एउटै कम्पनीको औषधि दिन्छ किन त्यो साइड इफेक्ट कम होस् भनेर तपाईले ग्यास्ट्रिकको सेल्स गर्ने हो भने पेन किलर पनि प्रोडक्सन गरेको हुनुपर्यो प्रोडक्ट पेन किलर सेल गर्ने हो भने ग्यास्ट्रिकको पनि औषधि बनाउनु पर्यो किनभने यिनीहरुको बीचको इन्टर रिलेसन छ एउटा मात्र प्रोडक्ट बनायो भने त्यसको सेल्स घट्न सक्छ त्यसले इन्टर रिलेसनशिप हेर्नु पर्यो यहाँ फेरि चाहिँ यहाँ फिक्स कस्ट पनि होला ड्रप गरेर फिक्स कस्ट घट्न नसक्ने इरिलेभेन्ट कस्टहरु त्यो पनि हामीले हेर्नु पर्यो अर्को चाहिँ यो प्रोडक्टको चाहिँ के हुने भयो त बी ड्रप गर्यो भने त्यसको क्यापासिटी ए र सी लाई दिन सक्छ कि सक्दैन अथवा डी भन्ने नयाँ प्रोडक्ट प्रोडक्सन गर्न सक्छ कि सक्दैन त्यहाँ थुप्रो कुराहरू हुन सक्छ त्यसलाई हामी के भन्छौं त भन्दाखेरि ड्रप अर कन्टिन्यू डिसिजन भनेर भन्छौं आयो के त भन्दाखेरि सेल्स अर फर्दर प्रोसेसिङ अ जोइन्ट प्रोडक्ट डिसिजन भन्यो यो भनेको के हो भन्दाखेरि हामीले प्रोडक्सन गर्दाखेरि कहिले हाम्रो जोइन्ट प्रोडक्ट निस्किन्छ कहिले बाइ प्रोडक्ट निस्किन्छ अब त्यो जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टलाई त्यतिकै बेच्ने कि त्यसलाई फर्दर प्रोसेसिङ गरेर बेच्ने भन्ने कुरा चाहिँ के हुने भयो त सेल्स और फर्दर प्रोसेसिङ अफ जोइन्ट प्रोडक्ट डिसिजन हुने भयो है जस्तै हामीले धानलाई प्रोसेसिङ गर्यो भने दुईटा प्रोडक्ट आउँछ हैन के आउँछ एउटा चामल आउँछ एउटा भुस आउँछ अब तपाईले त्यो चामल र भुसलाई त्यतिकै बोरामा कोचेर 50 केजी को बनाएर बेच्नु हुन्छ कि त्यो चामललाई अझ केलाएर अझ राम्रो प्रोसेसिङ गरेर बेच्नु हुन्छ अथवा भुसलाई त्यो बोरामा कोचेर बेच्नु हुन्छ कि भुसबाट कुनै अल्टरनेटिभ प्रोडक्टहरु बनाउन सक्छ ब्रिक्वेटहरु यिनीहरु के बनाउन सक्छ भने कि त्यो प्रोडक्टहरु बनाएर बेच्नु हुन्छ जसले गर्दाखेरि के हुन्छ त्यहाँ भ्यालु एड हुन्छ भ्यालु एड सँगसँगै के पनि हुन्छ त्यहाँ कस्ट पनि इन्कर हुन्छ हैन तपाईले चामल डाइरेक्टली बेच्ने अथवा त्यसलाई चाहिँ प्रोसेसिङ गरेर बेच्ने प्रोसेसिङ गर्दाखेरि के हुने भयो एउटा त वेट लस हुन सक्ने भयो त्यो अहिले तपाईको 500 केजी छ भनेदेखि अब त्यसमा चाहिँ केलाएर बेच्दाखेरि के हुने भयो त त्यो 490 केजी मात्र पनि हुने भयो तर के हुने भयो अहिले त्यतिकै बेच्यो भने 50 रुपैयाँ केजी होला तर एकचोटी केलाएर बेच्यो भनेदेखि त्यहाँ चाहिँ 70 रुपैयाँ केजी आउने भयो तर केलाउनखेरि के चाहियो हामीलाई फेरि त्यहाँ म्यान पावर चाहियो त्यहाँ फेरि कस्ट इन्कर हुने भयो त्यसैले भ्यालु एड गर्दाखेरि के हुन्छ त भन्दाखेरि कस्ट पनि लाग्छ त्यसैले त्यो कस्ट लागेर बेच्दाखेरि प्रफिटेबल हुन्छ कि त्यतिकै सेल्स गर्दाखेरि प्रफिटेबल हुन्छ भन्ने डिसिजन के हो त सेल्स अर फर्दर प्रोसेसिङ अफ जोइन्ट प्रोडक्ट डिसिजन हो अब त्यसैले यहाँ के हुन सक्छ भन्दाखेरि जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टमा हामीले कसरी डिसिजन गर्ने भन्ने इस्यु चाहिँ के हो सेल्स अर फर्दर प्रोसेसिङ अफ जोइन्ट प्रोडक्ट डिसिजन हो अर्को एउटा इम्पोर्टेन्ट डिसिजन हामीले पढ्नुपर्छ त्यो भनेको लीज अर पर्चेज डिसिजन लीज अर पर्चेज डिसिजन भनेको के हो त भन्दाखेरि तपाईलाई कुनै एउटा प्रपर्टी अथवा इक्विपमेन्ट अथवा के पनि अथवा ट्रान्सपोर्टेसन भेहिकलहरु त्यहाँ थुप्रो हुन सक्छ त्यो एसेट्सलाई युज गर्ने राइट चाहियो भने तपाईसँग कतिवटा अप्सन हुन सक्छ तपाईसँग 3 वटा अप्सन हुन सक्छ एउटा त तपाईले पैसा तिरेर किन्ने बाइ डिसिजन्स अथवा पर्चेज डिसिजन्स अर्को के गर्ने तपाईले रेन्टमा लिने अथवा तपाईले लिजमा लिने त्यसै तपाईको 3टा डिसिजन हुने भयो एउटा रेन्टमा लिने एउटा लिजमा लिने एउटा पर्चेज गर्ने अब रेन्ट र लिज भनेको अलमोस्ट
सेम हो तर त्यसको अलिकति नेचर चाहिँ अलिकति फरक हुन सक्छ रेन्ट भनेको एकदम सर्ट टर्म हुन सक्छ लिज भनेको एकदम लङ टर्म हुन सक्छ जस्तै लिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले एउटा भेहिकल तपाई एउटा ए भन्ने एउटा तपाईको अफिस छ तपाईले के भन्नुभयो अब हामीले भेहिकल किन्नु भन्दा बेटर के हुन्छ त भन्दाखेरि हामीले लिजमा लिने तर अलि लङ टर्म लिने जस्तै 20 वर्षको लागि लिज लिने भनेको भेहिकलको लाइफै 20 वर्ष हुन्छ काठमाडौँमा किन 20 वर्ष पुरानो गाडी चल्न नदिने भनेपछि त्यसको लगभग लाइफ 20 वर्ष भयो अब त्यो 20 वर्ष लिएपछि तपाईले चाहिँ त्यसमा के खर्च गर्नु परेन किन्दाखेरि के हुने भयो किन्दाखेरि तपाईको चाहिँ पहिला क्याश गयो अथवा लोनमा लियो भने तपाईको पैसा आउटफ्लो भयो दोस्रो तपाईले त्यो तपाईको कुनै ठाउँमा चाहिँ धरोटी राखेर धरोटीको रूपमा राखेर तपाईले लोन पनि लिन पायो आफ्नो प्रपर्टी भयो नि त तपाईले डिप्रिसिएसन कट्टा गर्न पायो जुन चाहिँ ट्याक्स डिडक्टेबल हुन्छ अनि त्यसको शेपहरु चेन्ज गर्न पायो थुप्रो कुराहरु तपाईसँग राइट हुन्छ तर तपाईले 20 वर्षको लागि लिजमा लिनु भयो भने के तपाईले के गर्नु परेन त्यसको डिप्रिसिएसन चार्ज गर्न पाउनुहुन्न तर तपाईले लिज रेन्ट चाहिँ ट्याक्स डिडक्टेबल रूपमा चार्ज गर्न पायो तपाईले कसै धरोटी राख्न पाएन त्यसको शेप चेन्ज गर्न पाएन तर तपाईले बाइ गर्नुभयो भने 100% रिपेयर एन्ड मेन्टेनेन्स कस्ट तपाईले बिहोर्नु पर्छ तर लिजमा लियो भने त्यो एग्रीमेन्ट हुन्छ माइनर चाहिँ आफूले बिहोर्ने अनि मेजर रिपेयर भयो भनेदेखि सप्लायरले बिहोर गर्ने जस्तै इन्जिन खोल्नु पर्यो भनेदेखि उले बिहोर गर्छ तर माइनर रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो भने तपाईँ आफूले गर्ने त्यसैले अर्को डिसिजन के हुने भयो त भन्दाखेरि लिज अर पर्चेज डिसिजन त्यसैले लिज गर्दाखेरि बेनिफिट हुन्छ कि पर्चेज गर्दाखेरि बेनिफिट हुन्छ भन्ने कुरा हामी लिज अर पर्चेज डिसिजनमा पर्छौं तर यसमा हामी के गर्छौं त भन्दाखेरि यसमा चाहिँ लेसीको पर्सपेक्टिभबाट मात्र हेर्छौं हैन पर्चेजरको पर्सपेक्टिभबाट मात्र हेर्छौं हामीले क्याश तिरेर पर्चेज गर्दाखेरि बेनिफिट हुन्छ कि लिज गरेर पर्चेज गर्दाखेरि बेनिफिट हुन्छ भनेर हामी पर्चेजरको पर्सपेक्टिभबाट मात्र हेर्छौं तर लेसरको पर्सपेक्टिभबाट हेर्दैन भनेको सप्लायरको पर्सपेक्टिभबाट लिजमा दिन फाइदा हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले हेर्दैछौं है त्यसैले अब हामीले पढ्नु पर्ने भनेको यो 5 वटा डिसिजन चाहिँ हामीले पढ्नु पर्छ छोटा डिसिजनमा पढ्ने बेलामा यहाँनिर के छ भन्दाखेरि यसको अब हामी नेक्स्ट क्लासमा मेक अर बाइ डिसिजन पढ्छौं अनि त्यसको प्रब्लमहरु गर्छौं है अनि त्यसपछि फेरि हामी के गर्छौं त भन्दाखेरि स्पेशल अफर यिनीहरु पढ्छौं अब यहाँनिर एउटा क्वेशन छ हेर्नु अब यहाँ एबीसी कम्पनी लिमिटेड भन्यो अनि यहाँ चाहिँ डाइरेक्ट मेटल डाइरेक्ट लेबर भेरिएबल मान चाहिँ फिक्स छ अनि यहाँ चाहिँ के छ भन्दाखेरि अनि यहाँ तीनटा कन्डिसनहरु छ एउटा कन्डिसनमा के छ मेक गर्ने कि बाइ गर्ने इफ देयर इज नो अल्टरनेटिभ युज अफ फ्यासिलिटिज यो भनेको अपर्चुनिटी कस्ट जेरो हुने अवस्थामा भनेको भयो सेकेन्ड अल्टरनेटिभमा रेन्टमा दिन सक्ने भनेको अल्टरनेटिभ छ भनेको भयो अपर्चुनिटी कस्ट छ भनेको डी भनेको अपर्चुनिटी कस्ट छ भनेको भयो है अब त्यसैले यो प्रब्लम चाहिँ हामी नेक्स्टमा सल्भ गर्छौं त्यसैले नेक्स्ट क्लासमा हामी के गर्छौं त भन्दाखेरि हामी न्यूमेरिकल सल्भ गरेर जान्छौं